So this is Husqvarna को Bitfilion हैन क्याफे रेसर सिरिजमा क्याफे रेसर मोडलमा हैन दामी छ बाइक चाहिँ like this is my first time riding a cafe racer bike, so कस्तो अर्के like गाह्रो feel and त्यसपछि like 2-3 मिनेट मात्रै भएन चलाएको त्यही पनि I'm getting pain in my back सोल्डरमा लास्टै पेन भइरहेको छ अहिले चाहिँ but anyway अर्को छुट्टै रमाइलो भाइब्स लाइक यो बाइक चलाउन त्यो हस्कभर्नाको सर्ट पिलियन चलाउन दुईटैमा डिफ्रेन्ट भाइब्स आउँछ है हल्का अब सानो राइड छोटो हल्का बढाएर पनि होइन बाइक अनि त्यसपछि I'll be giving a short review of this bike and let's see compare पनि गरिन्छ कि आज चाहिँ मसँग छ हस्कभर्नाको Bitfilion which is also known as White Arrow र Black Arrow दुईटा सिरिज छ हैन लाइक सर्ट पिलियनलाई चाहिँ ब्ल्याक एरो भनिन्छ भनेपछि Bitfilionलाई चाहिँ White Arrow बिकज हामीले जुन यो बडी देख्नुहुन्छ नि त्यो बडी चाहिँ सर्ट पिलियनमा चाहिँ ब्ल्याक छ सो इट्स कल ब्ल्याक एरो एन्ड Bitfilionमा चाहिँ बडी चाहिँ व्हाइट छ त्यही भएर चाहिँ इट्स कल White Arrow एन्ड यो बाइक र अब हाम्रो Bitfilion र सर्ट पिलियन चाहिँ अलमोस्ट सिमिलरै छ है लाइक धेरै डिफ्रेन्स छैन इन्जिन इज सेम अफ Dick 250 अनि अब सर्ट पिलियन र Bitfilionमा चाहिँ डिफ्रेन्स चाहिँ त्यस्तो धेरै खासै छैन हैन जस्ट अब एउटा क्याफे रेसर भयो भनेपछि अर्को चाहिँ हाम्रो स्क्रैम्बल भयो अब डिफ्रेन्स चाहिँ मेन डिफ्रेन्स चाहिँ त्यही छ अब इन्जिनदेखि लिएर एभ्रिथिङ इज अलमोस्ट सेम बट अल्सो म चाहिँ अब त्यो सर्ट पिलियनको इन्जिनको बारेमा सस्पेन्सनको बारेमा कुरा गरेँ बट अल्सो आई विल बी डुइङ and telling short review and short point about this bike also engine चाहिँ भए पनि I'll be doing सुरुमा जे देखिन्छ नि आँखाले त्यो पार्टी स्टार्ट गरौँ हामीले सुरुमा देख्नु भनेको LED this is a circular LED headlamp with LED DRL and अगाडिको सर्ट पिलियनमा पनि भनेको थिएँ कि लाइक अर्को रातिमा राइड गर्नलाई चाहिँ अलिकति गाह्रो पर्दैन होला बिकज अफ दिस न्यू स्टाइल न्यू डिजाइन आई गेस सो एन्ड अब यसमा पनि हस्कभर्नाको लोगो डिफ्रेन्ट ठाउँमा देख्न सक्छु लाइक त्यसमा पनि भनेको थिएँ त्यो पनि आई विल बी सेइङ एउटा मडगार्डमा एउटा हाम्रो यो हेडलाइटको भित्र एन्ड यो हेडलाइट पनि सिसाको होइन दिस इज प्लास्टिक त्यो भएर एक्सिडेन्ट हुँदाखेरि अलिकति फुट्ने चान्स चाहिँ छैन अनि यहाँबाट भित्र राम्रोसँग हेर्दाखेरि विल गेट टु सी LED हेडलाइट अल्सो सो त्यहीबाट उता भित्र रिफ्लेक्ट भएर बाहिरपट्टि आउँछ होइन अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो ह्यान्डल बारमा Bitfilion भनेर लेखेको छ एन्ड दिस इज द speedometer pioneering since 1903 so 1903 भनेपछि अहिले हामी 2020 मा छौँ भनेपछि 100 इयर्स भन्दा बढी भइसक्यो हस्कभर्नाले चाहिँ बाइक लन्च गर्न थालेको लाइक फर्स्ट लन्च चाहिँ 1903 मा भएको थियो सो दिस इज Husqvarna Bitfilion 250 brutal simplicity meets modern technology that's the Bitfilion for you guys Swedish for White Arrow the Bitfilion is a lightweight model featuring low touch stance coupled with a compact engine an interpretation that pays homage to a Swedish classic while delivering an immersive ride that few can match. So यो बाइक चाहिँ अलमोस्ट सबैजनाले चाहिँ राइड गर्न अलिकति गाह्रै पर्छ किनभने दिस इज अ क्याफे रेसर एन्ड हेर्नुहुन्छ भनेपछि हजुरको यो सिट हाइट र अन्त हाम्रो यो ह्यान्डल बार छ लाइक सेमै छ लाइक इक्वल साइजमा छ त्यही भएर अलिकति गाह्रो पर्छ सो अब यो बाइकको इन्जिनको कुरा गरौँ दिस इज अ सिङ्गल सिलिन्डर 4 स्ट्रोक 4 valve DOSC इन्जिन दिस इज अ लिक्विड कुलिङ है दिस इज अ लिक्विड कुलिङ बाइक अनि यसको सीसीको कुरा गर्नु भन्दा दिस इज 248.76 cc पावरको कुरा गर्नु भन्दा लाइक सेमै छ सर्ट पिलियन र यसको
त्यसपछि डिक T50 को सेमै छ इट प्रोड्युसेस 30 PS at 9000 RPM and torque at 10 Newton meter at 7500 RPM सो अब यो बाइकको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 5,69,900 छ लाइक 5,07,000 नै भनौँ लाइक ओभरअल लाइक बाइक अनुसारको प्राइस एकदमै सबजनालाई चित्त बुझिरहेको छ अरे लाइक मैले सुनेको अनुसार लाइक पोस्टहरू देखे अनुसार होइन लाइक नाम हस्क्युबर्ना छ भनेपछि उही सबैजनाले चाहिँ अलिकति बढी एक्सपेक्ट गरिरहेको थियो प्राइसमा चाहिँ बट 5,70,000 इज नट सो हाई according to this bike according to the company Husqvarna. Duck, duck, goose found a pussy in a dollar bin. Guess you forgot your Galana bin. Can't get loose, get your guts, got your tongue again. Rope burn on your hand, are you numb yet? I can go into that addiction. Morning night, I can deal with it. Every night, I can make it like her. And that's what you सो अब क्लच पनि सेमै छ मल्टी डिस्क स्लिपर क्लच भनेपछि यु विल गेट टु सी हियर ह्यान्डल बारमा पनि पिट पिलेन लेखेको छ भनेपछि यहाँनिर पनि हस्क्युबर्ना भनेर लेखेको छ है मजाले देखिरह होला नि है हस्क्युबर्ना एन्ड अगाडि WP को सस्पेन्सन छ WP एपेक्स 430 mm भनेपछि पछाडि पनि WP को एपेक्स मोड्नु सक्छ विच इज क्वाइट गुड लाइक रमाइलो छ अनि अब फ्युल सिस्टमको कुरा गर्नु पर्दाखेरि दिस इज EFI सिस्टम फ्युल इन्जेक्टर अनि अब ट्याङ्क क्यापेसिटी पनि सेमै छ 9.5 लिटर अब अलिकति बढी दिएको भए आई थिङ्क रमाइलो हुन्थ्यो तर यो बाइकलाई चाहिँ हामीले टुरिङ पर्पजलाई युज गर्न अलिक गाह्रो हुन्छ एन्ड अफ रोडमा अलिक गाह्रो हुन्छ लाइक सिटीमा चलाउनलाई चाहिँ पर्फेक्ट त्यही भएर माइलेज पनि कुरा गरेर माइलेज निस्किहाल्यो 25 to 30 क्लेम गरेको छ होइन कम्पनीले चाहिँ लेट्स सी अब कति दिन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ तर अब सिटी राइडको लागि मात्र भएपछि 9.5 लिटर चाहिँ ठिकै लाग्यो बट हाम्रो सर्ट पिलियनमा चाहिँ अलिकति बढी भएको भए त्यसमा चाहिँ राम्रो हुन्थ्यो एन्ड अब सर्ट पिलियन चाहिँ ब्ल्याक एरो हो अनि त्यसमा चाहिँ हाम्रो कुलिङ सिस्टमनिर चाहिँ नियन कलर खेलाएको छ भनेपछि चाहिँ यहाँ चाहिँ व्हाइट एरो भएर चाहिँ व्हाइट कलर खेलाइदिएको छ एन्ड हाम्रो यो सिटमा चाहिँ नियन कलरै लाइक स्टिच छ अनि अब सिटिङ पोजिसनको कुरा गर्नु पर्दाखेरि अब लाइक क्याफे रेसर हो हल्का बडी प्रेसर तल नै आउँछ एन्ड दिस इज सिङ्गल सिट सर्ट पिलियनमा चाहिँ डबल सिट थियो भनेपछि यसमा चाहिँ सिङ्गल सिटै छ एन्ड यु क्यान सी अ लोगो अफ हस्क्युबर्ना एन्ड यो हस्क्युबर्नाको लोगो हेर्दाखेरि चाहिँ लाइक हल्का त्यो जस्तो के लाइक के भन्छ नि यो तिनवटा लाइक हाम्रो क्राउन हुँदैन किङ क्विनहरूको क्राउन त्यस्तो जस्तो हल्का ठाडोवाला हस्क्युबर्ना अब ब्रेकिङ पनि सेमै छ दिस इज ड्युअल च्यानल ABS अगाडि चाहिँ 320 mm छ भनेपछि चाहिँ पछाडिको डिस्क प्लेट चाहिँ 230 mm छ दुईटैमा बाइब्रिकको क्यालिपर राखिदिएको छ एन्ड इफ यु स्लाइटली सी एलो हिल्समा पनि यु विल गेट टु सी हस्क्युबर्नाको सानो लोगो लाइक एल्मुनियममा अनि त्यसपछि हाम्रो रिममा पनि भिटपिलियन भन्ने लेखेको छ एच भिटपिलियन लाइक बाइक गुडिरहेको बेला चाहिँ लाइक सिनेमेटिक गर्दाखेरि नोटिस गर्नुभयो होला यो सर्कलमा एलो हिल्स भएर पनि लाइक छुट्टै भाइब्स आउँदो रहेछ कि अरूहरूलाई हेर्दाखेरि चाहिँ लाइक मैले सर्ट पिलियनको भिडियो बनाएपछि नोटिस गरेको थिएँ क्वाइट फन अब सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 842 mm छ भनेपछि ग्राउन्ड क्लियरेन्स चाहिँ 149 mm लाइक क्याफे रेसरको लागि चाहिँ ग्राउन्ड क्लियरेन्स ठिकै लाग्यो मलाई चाहिँ बट सिट हाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको ह्यान्डल बार अलिकति तल भएर चाहिँ 5.6 सम्म 5.5 सम्मको राइडरलाई चाहिँ स्योर गाह्रो नै पर्छ किनभने पुरा नि गर्दाखेरि हजुरको यो ह्यान्डलिङमा पनि फरक पर्छ नि त एन्ड हाम्रो अब सिट खोल्ने चाहिँ सेम नै छ
अलमोस्ट सबै सेमै छ के भनौँ जस्तो हुने टाइपकै लाइक यो र सर्ट पिलियन र भिट पिलियन चाहिँ खासमा चाहिँ दुईटै बाइक सँगै राखेर कम्पेरिजन गर्न चाहिँ मजा आउँदो रहेछ है हामीसँग छ बट अगाडि त्यसको भिडियो बनाइसकेको भएर चाहिँ अलिकति बनाउन अलिकति झ्याउ भयो होइन अनि हामीसँग छ क्याटालाइटिक कन्भर्टर पनि छ अनि त्यसो हर्न पनि तलपट्टि दिएको छ हर्न पनि चाहिँ अलिकति लाउडै छ है हर्न पनि लाउडै छ सो यो क्याटालाइटिक कन्भर्टर भएर चाहिँ हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली भयो होइन यो बाइक अनि त्यसो अर्को चाहिँ नराम्रो पार्ट चाहिँ यसको साउन्ड चाहिँ रिड्युस भएको छ क्या लाइक ओभरअल अब BS6 भर्सनमा जुन बाइक आउँछ विथ दिस क्याटालाइटिक कन्भर्टर सबैको साउन्ड हल्का रिड्युस हुन्छ अरू कसैको BSP बढ्छ भने कसैको चाहिँ BSP सेम अरू घट्ने चान्स हुनसक्छ एकर्डिङ टु अब कम्पनीले कसरी बनाउँछ होइन त्यही अनुसार सो अब यसको ड्राई वेटको कुरा गर्नुपर्दा चाहिँ 158 kg छ सो अब टायरको कुरा गर्नुपर्दा चाहिँ अगाडि चाहिँ 110 साइज छ भनेपछि टायरको कम्पनी चाहिँ MRF को रेव्स दिएको छ भनेपछि पछाडिको टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ पछाडि चाहिँ 150/60 को साइज दिएको छ लाइक दिस इज लाइक मोटा टायर अनि त्यसै हाम्रो सर्ट पिलियनमा चाहिँ टुरिङको लागि टायर दिएको छ यो बाइकमा चाहिँ हामीले इजिली कर्नर हान्न अलिकति मजै आउँछ होला यार अघि हल्का ट्राई गरेको थिएँ हल्का लाइक हुन्छ नि सर्ट पिलियन भन्दा एमा चाहिँ अलिकति मजा आयो ड्यु टु द ह्यान्डल बार पोजिसन सो अब ह्यान्डल बारको पनि कुरा गरौँ होइन निस्किसक्यो ह्यान्डल बार चाहिँ भिट पिलियनमा चाहिँ लो क्लिप अन टाइप स्टिल ट्युब छ है सो अब यो बाइकको एक्जस्ट नोट पनि सुनिदिइहालौँ होइन लाइक किल स्विच अन गर्ने बित्तिकै हाम्रो मिटर पनि स्टार्ट हुन्छ सो अगाडि चाहिँ न्युट्रलमा देखाउँदैन जब किल स्विच अन हुन्छ त्यसपछि बल्ल न्युट्रलमा देखाउँछ होइन साउन्ड पनि लाइक मलाई चाहिँ नर्मल लाग्यो अब जिपको अनुसारमा चाहिँ अलिकति लाइक अब साउन्डको एडजस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ ड्युकमा चाहिँ अलिकति कमी महसुस भयो भने चाहिँ यो भिट पिलियन र सर्ट पिलियन चाहिँ लाइक मलाई नर्मल लाइक बाइक अनुसार चाहिँ एडजस्ट ठिकै छ कि जस्तो लाग्यो फर मी इन माई भ्यू अब यसको मिटर पनि हेरौँ होइन मिटर पनि लाइक सेमै छ हाम्रो ड्युक 250सँग जस्ट यो सर्कलमा छ त्यति हो फरक इन्जिन RPM न्युट्रल हाई बिम लो बिम ABS अनि त्यसपछि हामीले यो बाइक अन गर्ने बित्तिकै वाट यु क्यान सी इज पिनियरिङ सिन्स 1903 फ्युल गज अनि त्यसपछि RPM को मिटर यहाँ छ गियर इन्डिकेटर पनि छ लाइक सबै नै छ लाइक मोडहरू चलाउनेदेखि लिएर एभ्रिथिङ इज सेम तर राम्रो भनेको चाहिँ यहाँनिर WP सस्पेन्सनको लोगो एन्ड भिट पिलियन यो नै एकदमै बवाल छ क्या सो अब फ्रेमको कुरा गर्नुपर्दा चाहिँ स्प्लिट रेलिक फ्रेम पाउडर कोटेक लाइक हाम्रो ड्युक 250 एन्ड सर्ट पिलियन लाइक सेमै छ ओभरअल एभ्रिथिङ इज सेम सो हजुरलाई अब क्याफे रेसर मनपर्छ कि टुरर टाइप मनपर्छ कि स्क्रैम्बल मनपर्छ कि कुन मनपर्छ त्यही अनुसार यु क्यान ह्याभ अ टेस्ट राइड यु क्यान बाई तर नामै काफी छ क्या लाइक दिस इज लाइक हस्क्रुबर्ना सो अब यो बाइकमा अर्को डिफ्रेन्स के छ भन्दाखेरि हामीले जुन यो सिट कभर छ नि यो चाहिँ हल्का सफ्ट छ भनेपछि त्यसको चाहिँ हल्का थोरै हार्ड छ त्यो एउटा डिफ्रेन्स पाएँ मैले चाहिँ होइन लाइक अरू ओभरअल सबै सेम छ मिरर पनि हाम्रो क्लासिक लाइक भिन्टेज टाइप छ है सो ओभरअल रिभ्यू चाहिँ अब यति नै थियो लाइक सर्ट रिभ्यू अब इन डेप्थ रिभ्यू कुनै दिन पायो भने चाहिँ आई विल बी डुइङ है चाहिँ बाइक चाहिँ मलाई मन पर्यो यु क्यान सी 250 यहाँ लेखेको छ सानो साइजमा साइड लाइट ब्याक लाइटदेखि लिएर हजुरको पछाडिदेखि लिएर एभ्रिथिङ इज सिमिलर त्यो हाम्रो सर्ट पिलियन सो अरू त्यस्तो डिफ्रेन्स चाहिँ केही छैन लाइक भन्नको लागि सो अब हल्का सिनेमेटिक लिम अरू हल्का सानो टेस्ट राइड अगाडि बाटोसम्म सो अब भन्नुलाई त्यति नै थियो अरू एक्स्ट्रा चेन्ज अरू एक्स्ट्रा केही कुरा छैन भन्नको लागि होइन त्यही भएर चाहिँ अब थोरै सानो सिनेमेटिक लिम अनि त्यसपछि फेरि ब्याक टु आवर प्लेस KTM showroom
to die. Welcome to a whole new world. Your planet is now under Midranger's control. Humanity will be exterminated. If you hear this message, do not try to leave. Do not try to fight. Do not try to resist. You will be eliminated. You will be eliminated. सो हामी चाहिँ ब्लगको लास्टतिर आइसक्यौँ. अब लेट मी गिभ यु कन्क्लुजन. जे भने होइन नभनेको कुरा चाहिँ के थियो भन्दाखेरि लाइक भाइब्रेसन चाहिँ ह्यान्डल बारमा एन्ड सिटमा चाहिँ फिल भयो होइन. हल्का स्पिड जाँदाखेरि हल्का आरपिएम बढी जाँदाखेरि. नत्र सिटिङ पोजिसन पनि सुरुमा चाहिँ कस्तो ब्याक पेन भइरहेको जस्तो भइरहेको थियो होइन. मलाई हल्का पेन पनि भइरहेको थियो. तर अहिले आएर चाहिँ बाइकमा युज टु भयो नि त एकछिन चलाएर भयो भने. त्यही भएर चाहिँ आइएम नट गेटिङ टु मच पेन राइट नाउ. तर अब काठमाडौँ सिटीतिर चलाउँदाखेरि जामतिर चलाउँदाखेरि चाहिँ हजुरलाई अलिकति प्रब्लम आउन सक्छ. सो मेनली चाहिँ यो बाइक चाहिँ सिटी राइडको लागि चाहिँ एकदमै पर्फेक्ट. लाइक हुन्छ नर्मल सिटी राइडको लागि चाहिँ बेस्ट. सो अब त्यति नै थियो भिडियो. सो भिडियो कस्तो लाग्यो सेयर गरिदिनु हजुरको साथीहरूसँग. अब कसले भिटपिलियन किन्ने प्लान गरिराख्नु भएको छ भने. सो त्यति नै थियो भिडियो. सो एज युजुअल लाइक सेयर सी गाइज नेक्स्ट व्लग टिल देन बाइ. एन्ड डु सपोर्ट मी एन्ड सब्सक्राइब एन्ड भ्युजहरू चाहिँ बढाउँ होइन छिटो. अब दामी भिडियो लिएर आइरहेको छु विकली लाइक डेली. सो थ्याङ्क यू एभ्रिवान. किप सपोर्टिङ. राइड सेफ राइड हार्ड.